नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण। असोच्य नन सोचतम प्रज्ञावादाम सभासै गता सुना गता सुच्च नान सुचते पण्डिता। जब भगवान कृष्णले गीताको दोस्रो अध्यायको 11 नम्बरको श्लोकमा अर्जुनले म युद्ध गर्दिन भनिसकेपछि उहाँलाई सम्झाउँदाखेरि सबभन्दा पहिलो श्लोक यो प्रयोग गर्नुभएको छ। तिमी चाहिँ बुद्धिमान जस्तो कुरा पनि गर्छौ, पण्डित जस्तो कुरा पनि गर्छौ, तर सोच नभने कुरामा शोक गरिरहेको छौ अर्जुन, होइन? जो बितेर गए र जो बितेर जानेछन् ती दुइटैको बारेमा बुद्धिमान पण्डित मान्छेले चाहिँ चिन्ता गर्दैन। कथा सुन कथा सुच्छ नान सुन्ने पण्डिता। आजको हाम्रो कार्यक्रम यसबाट स्टार्ट गरौँ। आज हामीसँग एकजना, विशेष गरी एकजना भागवत वाचक पुराणविद हुनुहुन्छ, उहाँ हुनुहुन्छ बाल मुकुन्द देवकोटा। उहाँसँगको कुराकानी धर्म अध्यात्मलाई समेत टाइम गर्न गइरहेको छौँ। आउनुहोस् उहाँलाई साथ गरौँ। गुरु यहाँ साथ छ कार्यक्रम। अब एउटा श्लोक छ नि तपाईँको, यतो विद्या निश्रेष सिद्धि सद्धर्म, होइन? कणाको वैशेषिक दर्शन भन्छ यसलाई, होइन? यो वैशेषिक दर्शन अनुसार चाहिँ संसारमा पनि तिमी चाहिँ सफल हौ, यतो विद्य अविद्य गर, निश्रेष भनेको आध्यात्मिक जगतमा पनि शान्ति प्राप्त गर, त्यो नै धर्म हो भनेको छ। तर आजकल त न भौतिक उन्नति भएको छ, न आन्तरिक शान्ति भएको छ, यस्तो किन भएको छ? यो किन भएको भन्दा अहिले विशेष आध्यात्मिक शिक्षाको कमी, अहिले जुन भौतिक शिक्षाको उन्नति, प्रगति, समृद्धि र आध्यात्मिक शिक्षाको कमीले गर्दा मान्छेमा यो नैतिक शिक्षाको कमीले गर्दा मान्छेमा चेतना छैन, मान्छेमा जुन जागरण हुनुपर्ने जुन जागरण छैन, जो धार्मिक अभियन्ताहरूले पनि त्यो नगरेको पाइन्छ। अनि त्यसमा जुन यो धार्मिक अभियन्ता साथसाथै यो चेतनाको कमीले गर्दा आज संसारका मान्छेहरू के हुनुभएका छन् भन्दा आध्यात्मिक दृष्टिकोणले पनि कमी र त्यसले गर्दा मान्छेहरू अलिकति तल खसिरहेका छन्। त्यसको भौतिक शिक्षामाथि ल्याएका छन्, आध्यात्मिक शिक्षाको कमी भएको छ। ओके, अब तपाईँ पुराणविद भन्नुभएको छ, होइन? पुराण शब्दको ठ्याक्कै अर्थ के लाग्छ? पुराण भनेको पुरानो कथा है, ठ्याक्कै भन्नुभन्दा पुरानो कथा, पुरानो इतिहासका कथा, विगतमा जे घटना घटेका थिए त्यसलाई रूपान्तर समाजमा देखाउने, त्यसबाट हामी शिक्षा सिकेर हामी चाहिँ जीवनलाई रूपान्तरण गर्न अगाडि बढ्ने, होइन? अब विशेष गरी भागवतमा जाउँ, किन भनेदेखि भागवतको बारेमा हामीले सुनेको चाहिँ के भन्नुहुन्छ भने सबै सत्व पुराण चाहिँ लेखिसकेपछि व्यास शान्ति नभएपछि अन्तिममा भागवतको उहाँले चाहिँ रचना गर्नुभयो, नारदबाट प्रेरणा पाएर भन्ने कुरा छ, होइन? वास्तवमा भागवत के हो र त्यहाँ के छ? भागवत सबै कुरा हो, भागवतमा नभएको कुरा केही छैन। हेर्नुहोस्, भागवतमा सत्व पुराण, सत्व उपपुराण, सत्व औपुराण, स्वदर्शन, साहित्यिक इतिहास, इतिहास, हिस्ट्री, म्याथमेटिक्स, जियोग्राफी, साइन्स अनि सोसियोलोजी सबैको सार भागवतमा राखेको छ। हजुर, सबैको सार, जसरी बाहिर हेर्दाखेरि उखु लाग्रो देखिन्छ, हजुर, भित्रपट्टि धेरै रस हुन्छ, हजुर, त्यस्तै यो दुधमा घिउ लुकेको हुन्छ, त्यस्तै यो भागवतमा पनि सम्पूर्ण सारा शास्त्रहरू त्यसमै लुकेर प्रतिष्ठित बाहिर भइसकेका छन्। भागवत ज्यादै गहन विषयको भएको छ। भागवत हेर्नुहोस् भन्दाखेरि भागवत त चारवटा अक्षरले बनेको छ, भागवत त्यसको छुट्टा छुट्टै अर्थ पनि छ। हजुर, हामी कथा मात्रै सुन्छौँ, त्यसको के हो त्यो बुझ्ने काम गर्दैन। अर्थ के भन्छ? अर्थ के हो? भा भनेको भाति सर्वेषु वेदेषु चारवेद, चार उपवेद, सार दर्शन, साहित्य, इतिहास सबैको सार भागवतमा राखेको हुनाले भागवतलाई भा भनिन्छ। ओके, ग भन्नाले गियाते नारदा देवी, नारदा ऋषिले पनि भागवतलाई गाउनु भएको हुनाले भागवतलाई ग भनिन्छ। अथवा अर्को अर्थमा भन्नुपर्दा गति यस अलौकिक, बरु संसारलाई नाप्न सकेला, संसारलाई जोख्न सकेला, तर भागवतलाई नाप्न सकिँदैन, भागवतलाई जोख्न पनि सकिँदैन, त्यति गहिराई छ, त्यति गहिराईमा जान सकिन्छ भागवत, त्यसको गतिलाई पत्ताउन लाग्न सक्दैन, त्यही भएर भागवतलाई ग भनिन्छ। व अथवा ब भनिन्छ, वरेण्यम सर्वशास्त्राणाम, वरेण्यम सर्वशास्त्राणाम, सबै शास्त्रहरूमा भन् भागवत उत्तम छ। कसरी भन्नु होला? ब्रह्मादिले सत्यलोकमा तराजु ल्याउनु भयो, तराजु ल्याइसकेपछि सारा शास्त्रहरूलाई तराजुकै एकापट्टि राख्नुभयो, र अर्कोपट्टि तराजुमा राख्दा सारा शास्त्रहरू हलुका भएर भागवत सबैभन्दा गरुङ्गो हुनुभयो, र भागवत गरुङ्गो भएको हुनाले देव सभामा ब्रह्मादिले भनिदिनुभयो, हे देवी देवता हो, सबैभन्दा उत्तम शास्त्र त भागवत भनेर वरेण्यम सर्वशास्त्राणाम भनिदिनु भयो। अब त भनेको तरन्ती भवसागरा, यो भवसागरबाट तरन्तारण गर्ने भनेको भागवतले, अरू कुनै पुराणले तपाईँलाई तरन्तारण गर्छ भने कुनै छैन, कसै तरन्तारण गर्दैन, तार्न सक्दैन, धुन्धुकारीको कुरा आउँछ नि, त्यो भागवतको महात्म्यमा, धुन्धुकारीलाई
नारद ऋषिले के सुनाउनु भयो भने एकेत्वा एकेत्वर्जे भन्ने वेदका मन्त्रदेखि लिएर धर्म क्षेत्रदेखि गीताका श्लोकदेखि लिएर सत पुराण सुनाउँदाखेरि पनि धुन्नुकारी त होइन, अन्तिम अवस्थामा भागवत श्रवण गराएपछि धुन्नुकारी तर्यो। त्यसो भएको हुनाले तारयतु भवारणवाद, यो भवर सागरबाट तरण तारण गर्ने भनेको एउटै भागवत छ, अरूले तरण तारण गर्न सक्दैन। अब यसैमा गुरु, यसैमा प्रश्न है, जस्तो म आफैले पनि पुराणहरू केही पुराण अध्ययन गरेँ, चाहे त्यो शिव पुराण होस् चाहे देवी भागवत पुराण होस् होइन, प्रत्येक पुराणले प्रत्येक देवी देवतालाई चाहिँ बढी महत्त्व दिएको हुन्छ। देवी भागवत पुराण पढ्यो भनेदेखि पहिला देवीको सृष्टि भयो, देवीले त्यो ब्रह्मा विष्णु महेश्वर सृष्टि गर्नुभयो भन्ने कुराहरू छ होइन, अनि हाम्रो त 18 पुराण छन्, अनि मान्छे त कन्फ्युजनमा पर्छ नि त, अनि वास्तवमा कुन चाहिँ को देवता ठुलो भन्ने कुरामा यसैमा चाहिँ लडाइँ भएको देखिन्छ, वास्तवमा हो चाहिँ कि यस्तो छ। यहाँ एउटा श्लोक यहाँ यहाँलाई भनौँ, किम सुतै बहुवी शास्त्रै पुराण भ्रमा बही एकम भागवतम शास्त्रम मुक्तिदानी नै गर्दथे। धेरै पुराण सुन्यो भने भ्रम फैलाउँछ, सुन्नु हुँदैन। मैले भनिहालेँ त यहाँले पनि भन्नु भने देवी भागवत सुन्यो देवी ठुलो, गणेश पुराण सुन्यो गणेश ठुलो, शिव पुराण सुन्यो शिव ठुलो, ती पुराणहरू श्रवण गर्नु बेकार छ। किम सुतै बहुवी शास्त्रै पुराण अर्थ भ्रमै, धेरै पुराण सुन्नु हुँदैन, एउटै भागवतले मोक्षको लागि गर्दैन गर्छ। जङ्गलमा सारा जीवजन्तु बसिरहेका हुन्छन् कहिलेसम्म भन्दा सिंह नआएसम्म। सिंहको आगमन भएपछि सारा जीवजन्तुहरू यत्र तत्र छरेर पाखा लाग्दछन्, सारा शास्त्रहरू कहिलेसम्म बस्दछन् न भागवतको उदय नभएसम्म, भागवत नआएसम्म, भागवतको आगमन भइसकेपछि सारा शास्त्रहरू यत्र तत्र जान्छन्। हामी देखिँदा पनि के देखिन्छ भने अरू पुराण पनि लगाइन्छ समाजमा, तर भागवत चाहिँ बढी धेरै लगाइन्छ भनेपछि कलियुगमा यसको महत्त्व के छ? कलियुगमा भागवतको धेरै महत्त्व छ। कलिमा हेरि सिक सहित तरलन सजिलो साधन आज्ञा हो, शास्त्र अनेक छन् विघ्न छ धेरै, सार खिची सर्व आज्ञा होस् भने जस्तै शास्त्र अनेक छन् विघ्न छ धेरै, त्यसको सार भनेको भागवत मैले भनिहालेँ। भागवतमा नभएको कुरा केही छैन, तपाईँ धर्मनीति हेर्नुहुन्छ भागवतमा छ, कृषि नीति हेर्नुहुन्छ भागवतमा छ, राजनीति हेर्नुहुन्छ, गोठालाको पनि राज्य गोठालाले पनि राज्य शासनमा चलाउनु पर्छ भनेर भगवान् कृष्णले साम्यवाद, अहिले आजकलको साम्यवाद भन्छ नि, आजकलको साम्यवाद भन्दा त हाम्रो भगवान् कृष्णले निकालेको साम्यवाद धेरै माथि छ। गोठालाको पनि राज्य हुनुपर्छ भनेर उहाँले साम्यवाद निकाल्नु भएको, राजनीति पनि त्यही छ, धर्मनीति पनि त्यही छ, कृषि नीति पनि त्यही छ, योग हेर्नुहुन्छ योग पनि त्यही छ, भगवान् कृष्णका योगहरू, अनि यतापट्टि सारा चिजहरू भागवतमा छ। त्यसो भएको हुनाले कलिमा भागवत यसैको मोक्षको गर्दना गर्दछ। मोक्ष क्षय नहुने ठाउँ यात्र गत्वा निवर्तन्ते तद्धाम परम मम ममै भन्छ जीवलोके जीवलोके जीवको स्थान ठिक छ। अब हजुरलाई म यतिसम्म कुरा महत्त्व भयो है, अब म तपाईँलाई केही पेचिलो प्रश्नहरू राख्न चाहन्छु। अहिलेसम्मको संवादबाट यो कुरा पुष्टि भयो कि यो भवसागरबाट तार्नको लागि र तपाईँको सारा तितृतापबाट होइन, तपाईँको चाहिँ आदिदैविक आदि भौतिक आध्यात्मिक तिनटै तापबाट नै चाहिँ तपाईँलाई उद्धार गर्नको लागि भागवतको विकल्प छैन, ठिक छ होइन। भागवतको थोरै पृष्ठभूमि म तपाईँलाई स्मरण गराउन चाहन्छु यहाँलाई, जस्तो चाहिँ भागवत पढ्दाखेरि महात्मा पढ्दाखेरि त सात दिनभित्र मर्नेछ पेशीको श्राप भइसकेपछि, सात दिनमा मर्छु भनेको मान्छे तपाईँको चाहिँ अब बाँच्नको लागि म अब चाहिँ कसले मलाई तार्न सक्छ त भन्दाखेरि मलाई सात दिनमा मलाई तार्न सक्ने कोही छ त भन्दा छ को त भन्दा परेर चाहिँ हाम्रो सुखदेव स्वामी भनेपछि एउटा यस्तो कथा जुन सात दिनमा तपाईँको चाहिँ सुनेको भरमा मात्र श्रुति गरेको भरमा मान्छे भएको भवसागरबाट चाहिँ भवसागरको बन्धनबाट मोक्ष हुने जुन कथा हो त्यो चाहिँ आज पैसा उठाउने मेलो भएको छ कि भागवतको सही सदुपयोग भएको छ त नभएस? त्यही यो चाहिँ अलिकति गलत प्रवृत्ति हो र भागवत भगवान् सुखदेव स्वामीले महाराज परीक्षितलाई गङ्गाको तटमा अविच्छिन्न रूपमा श्रवण गराउनु भएको भागवत, स्वामी ऋषिका पुत्र सिंह ऋषिले श्राप दिए र त्यो श्रापलाई मोक्षण गर्नको लागि, अनि सारा उहाँले पनि सारा गुरुलाई प्रस्ताव गर्नुभयो, मलाई मेरो आयु सात दिन छ, म अलिकति पृष्ठभूमि अलिकति जोड्न चाहन्छु, मेरो सात दिनको आयु छ गुरुहरू भनेर सारा गुरुलाई बोलाउनु भयो। वशिष्ठ गौतम च्यवन ऋषि सारा ऋषिहरूको आगमन भयो र जसरी चन्द्रमाको शोभायमान देखिन्छ आकाशगणमा तारागणको मानमा, त्यसै गरी राजा परीक्षित गुरुहरूको मानमा शोभायमान बसेर, अनि राजा गुरु परीक्षित यही प्रश्न गरेर, गुरु मेरो आयु भनेको सात दिन छ, मर्नुभन्दा अगाडि के गर्नुपर्छ गुरु भनेर प्रश्न गर्नुभएको थियो, मर्नुभन्दा अगाडि के गर्नुपर्छ र के सुन्नुपर्छ दुईवटा प्रश्न गर्नुभएको थियो, गुरुहरूले उत्तर दिन सक्नु भएन।
नसकिसकेपछि त्यही बेलामा सुखदेव स्वामी तीर्थाटनमा हिँड्नु भएको थियो. तीर्थाटन हिँडिसकेपछि स्वयं सुखदेव स्वामीको आगमन भयो र राजा परीक्षितले मेरो गुरु आउनुभयो भने प्रणाम गर्नुभयो. सुखदेव स्वामीलाई छिछिले दुर दुर गर्दै आदिमाई र केटाकेटी लागेका थिए र राजा परीक्षितले प्रणाम गरेको देखेर सारा दुर्गुणहरू नर नारीको हटेर गयो. श्रेष्ठ आसनमा राखेर त्यही प्रश्न गर्नुभयो, गुरु मैले सबै गुरुबाट आशा गरेको थिएँ, कसैबाट पनि मैले उत्तरको पाइनँ. प्रभु मर्नुभन्दा अगाडि के गर्नुपर्छ र के सुन्नुपर्छ प्रभु भन्नुभएको थियो. सुखदेव स्वामीले भन्नुभयो, प्रभु केही गर्नु पर्दैन, मर्नुभन्दा अगाडि भागवत सुन्नुपर्छ अनि मर्नुभन्दा अगाडि के गर्नुपर्छ भने दान गर्नुपर्छ. यही हो दान. दान भनेको एउटा हातले दिएको अर्को हातले थाहा नहोस्. म तपाईँलाई तपाईँले भनेको प्रश्नमा पनि भन्छु अहिले भन्नुभयो. अनि यो हुँदाहुँदै प्रश्न भागवत श्रवण गर्दै जानुभयो र अन्तिममा राजा परीक्षितलाई उहाँलाई सर्पले टोकेर उहाँको मृत्यु अन्त पनि भयो. त्यो कथा हो खास. त्यो कथा अहिले के भयो भने भागवत पैसा उठाउनेमा भन्नु हो नि यहाँले पैसा उठाउने भन्दा मलाई त स्वीकार लागेन. पैसा उठाउने भन्दा पनि मान्छेलाई चेतना दिने हो, ज्ञानको अभिवृद्धि गर्ने हो. पैसा भनेको उठे उठ्छ, नउठे उठ्दैन. तर त्यसरी त लागेको छैन नि त कुरोहरू त कति लाग्यो. जस्तो तपाईँले भन्नुभयो मर्नुभन्दा अगाडि भगवान्को नाम स्मरण गर्नुपर्छ, भागवत चाहिँ सुन्नुपर्छ र दान गर्नुपर्छ भने. तर यहाँ त हजुर अब उहाँलाई यति हजार दान भनेर स्टेजमा गएर घोषणा गरेर चाहिँ रथ चढाएर चाहिँ के त्यो दानको अर्थ रहन्छ त तपाईँ वास्तवमा भन्नुहोस्. खास दान भनेको त एउटा हातले देउरी हातले दान गरेको, दाइने हातले थाहा नहोस् त्यस्तो दान हो. विशेष गुप्त दान त्यो दान उत्तम मानिन्छ. आजकल त समाजको अगाडि समाजले मलाई राम्रो भन्छ कि भन्दैन. त्यो दान नामको लागि दान दिने भयो हो. मैले देखेको त्यो दान बनाएर चाहिँ त्यो जुन लिएर हामी आयौँ छ, हामी एउटा चाहिँ फ्रेम दिन्छ, सम्मान गरेको अगाडि बसेर सबैले ताली पड्काएर त्यो सम्मान लिएको चाहिँ के साँचो अर्थमा दान हो त तपाईँ पुराणविद भर्नु भएको छ. यस्तो नामी मर्दा त हाबी छ हा नाम नामै भनिने जस्ता त्यो नामी मान्छे हुन्छ. समाजले मलाई राम्रो भन्छ कि भने उसले दान दिएर भए पनि समाजको अगाडि ऊ ठुलो बन्न खोजेको त्यो दान त्यति राम्रो उत्तम मान्दैन. उत्तम दान त्यो होइन. उत्तम दान भन्ने भनेको त मैले अघि भने अनि गुप्त दान कसैले थाहा नहोस्, आफूले दान दिएको कसैलाई थाहा नहोस्, थाहा त परमात्मा भगवान्लाई थाहा छैन कसले. त्यो दान चाहिँ सच्चा दान हो र आफूले त्यसरी दान गरियो भने चाहिँ राम्रो हुन्छ. अब समाजको लागि मैले यति दान गरेँ भने त्यो देखाउने देखावटी दान चाहिँ त्यति राम्रो मानिन्छ. अब भागवत चाहिँ बडा भागवतमा साङ्गीतिक प्रस्तुति बढी देखिन्छ 95% भागवतमा होइन. त्यो चाहिँ ल बनाएको भन्दै चाहिँ कथा. अब म भागवत सुन्न आफै गएको छु. अब कस्तो चाहिँ मर्मस्पर्शी कथा आउँदैछ यो जीवन रूपान्तरणको लागि कथालाई बडा घोरिएर सुन्नुपर्छ भनेर सोध्न आँट्यो. त्यो कथा छोडिदिएर ल अब नाचौँ कृष्णजीले यसो भन्नु भनेर नाच्ने नचाउने मात्र काम गरिरहेको हुन्छ. यो भागवतको मूलमा भित्र पर्छ कि पर्दैन? यो नचाउने बेला बेलामा यो पनि पर्छ पर्दा नपरिँदा होइन, तर समय सापेक्ष अनुसार कुनै भक्तहरू कुनै बेलामा निदाउन आँटेका हुन्छन् केही हुन्छन्। अथवा भागवतमा महात्म्यमा पनि छ हेर्नुहोस्, गोकर्ण ताराधारी गतिदया उद्धव कांशधारी वीणाधारी कर्ता राय कर्ता अर्जुन भुनुत इन्द्रोधारी मृदङ्गम जय जय कुमार त्यहाँ पनि छ नि छन् त. त्यसलाई हृदयस्पर्शी गरेर बेला बेलामा भगवान्को संकीर्तन कलिमा संकीर्तनबाट तरिमा त्यो संकीर्तन बेला बेलामा गर्नु चाहिँ हो हजुर. तर त्यो हजुरले भने जस्तै त्यो बेला बेला प्लस हृदयस्पर्शी त्यो कथा रूपान्तरण समाजको रूपान्तरण गर्ने कथा आउँदा आउँदै त्यो गर्ने राम्रो हुँदैन. कहीँ प्रसङ्गै छोडेर त्यो चाहिँ हुँदैन. जुन भगवान्का लीलाका बारेमा जुन आउँछन् प्रसङ्ग कलिको बारेमा त्यो आउँछन् भगवान्को लीलाहरू गाउने भगवान्को भजन कीर्तन यो कलिमा तर्ने यो साधन भनेको त्यही हो. त्यो गर्नु राम्रो, तर त्यो विशेष त्यसै गर्नु चाहिँ राम्रो उचित मानिँदैन. आजकल त साङ्गीतिक प्रस्तुति पनि पुरा ड्रम सेट बजाएर आन गुणुङ गरेर हिन्दी गीतहरू हिन्दी भजनहरूसँग ट्युनिङ मिलाएर चाहिँ पुरा डान्सिङ नम्बरमा राखेको हुन्छ. कहिले चाहिँ हिन्दी सिनेमाको भजनहरूसँग गीतसँग मिलाएर राखेको हुन्छ. यहाँलाई यो कस्तो लाग्छ? त्यो चाहिँ अहिले उत्तौलो पारा हो र त्यस्तो गर्नु चाहिँ हुँदैन. जुन अहिले समय सापेक्ष अनुसारको जुन सुहाउँदो अहिलेको सुहाउँदो ठिक्क गर्नुपर्छ. त्यो धेरै उच्छृङ्खलता चाहिँ हुनु हुँदैन. अहिलेका कहीँ कहीँ देखिएको देख मैले पनि हेर्छु कहीँ कहीँ छ त्यो चाहिँ हुनु हुँदैन. त्यसलाई चाहिँ बन्द गर्नुपर्छ. जुन समाजमा भएका विकृति विसङ्गतिलाई हटाउने काम चाहिँ गर्नुपर्छ र त्यो अघि भने जस्तो त्यस्तो चाहिँ धार्मिक हुनु हुँदैन. भगवान्का कीर्तनहरू भगवान्का राशिले कीर्तनदेखि लिएर भगवान्का अनेक अनेक गुणका कीर्तन त्यसो गर्नु चाहिँ राम्रो हो, तर त्यो हिन्दी गीतको त्यसो चाहिँ अलिक राम्रो हुन्छ. राम्रो होइन. पछिल्लो समयमा भागवतबाट एउटा सकारात्मक काम के भयो भने हुन त
मुक्ति दिने चीज मुक्तदा मुक्ति दायिनी चीज भागवतबाट त्यति त्यो चीजमा कसले खोजे नखोजे पनि दिन सक्ने नदिए पनि कम्तीमा समाज सेवामा चाहिँ सामाजिक रूपमा धेरै कामहरु हैन अस्पताल बनेका छन् बाटो बनेका छन् विभिन्न कुराहरु बनेका छन् हैन धेरै मान्छेलाई एम्बुलेन्स आको छ ठीक छ यो हिसाबले चाहिँ भागवत राम्रो भएको छ तर पछिल्लो समयमा भागवत भन्ने पनि एउटा व्यवसाय जस्तै भनेर चाहिँ बनेको छ नि धेरै भागवत भन्ने वक्ताहरु चाहिँ धेरै निस्किनु भएको छ नि यसलाई यहाँले यहाँलाई चाहिँ यसलाई कसरी लिनु भएको छ भागवत भन्ने वक्ताहरु त धेरै भन्ने किन्नु भएको छ त्यसको मरण स्पर्श जुन जस्तो यो भवसागर हो भवसागर तलमा डुङ्गा चाहिन्छ होइन डुङ्गा सात रुपियाँ डुङ्गा हजुर सात रुपियाँ डुङ्गामा त भएर पनि हुँदैन नाउ चाहिन्छ असल नाउ भयो भने उसले पारि पुर्याउँछ अब नाउ त्यस्तै फेला पर्यो र त्यस्तै नाउको पछि लाग्यो भने नाउले के गर्छ आफू पनि डुब्छ र अरूलाई पनि डुबाउँछ त्यही भएर त्यस्तो असल नाउ चाहिँ हामीले चिन्नुपर्छ नाउ त धेरै छन् ए भवसागर म तार्दिन्छु भनेर अनेक किसिमका नाउ निक्लिरहेका छन् नि नाउ त छन् तर भवसागर तार्ने चाहिँ नाउ चाहिँ कुन चाहिँ हो आफूले चिन्नुपर्छ नाउ आफै बाँधिएको छ आफै बाँधिएको नाउले अर्कालाई तार्न सक्छ नाउ भनेको आफू पनि तरेको अरूलाई पनि तर्न तरन तान गर्न सक्ने त्यस्तो नाउको फेला पार्नुपर्छ र त्यस्तो नाउको गुरुको फेला पऱ्यो भने अनि मात्रै मोक्ष हुन्छ नत्र मोक्ष हुन सक्दैन आफूमा अघि भने जाने आफू पनि बाँधेको छरीलाई पनि बाँधेको छ अनि भवसागर तर्न सक्दैन आफूलाई आफू पनि के गर्छ त्यो भवसागर चाहिँ डुङ्गालाई पल्टाउँछ अनि आफू पनि गाडिन्छ अर्कालाई पनि गाडिन्छ अनि अर्को एउटा कुरा मलाई तपाईँलाई गर्न मन लागेको विशेष गरी धर्म अध्यात्ममा लाग्ने गुरुहरूले चाहिँ विशेष गरी प्रत्येक धर्ममा सबभन्दा उच्चतम चिज के त भन्दा भनौँ न वैष्णवले वैकुण्ठ भन्लान् शैवलोकले शिवलोक भन्लान् अथवा मुस्लिमहरूले चाहिँ आफ्नो चाहिँ के अल्लाहको धाम भन्लान् अथवा क्रिस्चियनहरूले चाहिँ हाम्रो जिजसबाट पुग्ने भन्नु स्वर्गलोक अनन्त सुख भन्ने कुराहरू गर्छन् मान्छेले एक किसिमको लोभ देखाएछन् भलै मान्छे त्यहाँ गएर केही समय आफ्नो तनाव बिर्सिन्छन् तर के भनेदेखि त्यस्तो धर्ममा चाहिँ लागेको त्यस्तो चाहिँ एउटा वैकुण्ठको कुरा मुक्तिका कुराहरू चाहिँ गरेर आउने मान्छेको चाहिँ सामान्य घर व्यवहारमा चाहिँ उनीहरूको बोलीचालीका कुराहरू चाहिँ त्यति ठिक नभएर तपाईँको चाहिँ एउटा पारिवारिक समस्याहरू भएको देखिन्छ होइन कम्तीमा ती गुरुहरूले चाहिँ मनोविज्ञानका केही नियमका कुराहरू आफ्नो जीवन सुधार्नलाई के गर्ने कुराहरू आफ्नो बोलीको प्रभावको बारेमा चाहिँ आफ्नो परिवारलाई राम्रोसँग मिलाएर यस्तो खालको प्रवचनहरूमा हामी जानुपर्ने होइन र के लाग्छ प्रवचनमा जानु पर्यो गुरुहरूले पनि र जुन आध्यात्मिक चेतनाको कमी पनि गुरुहरूमा भन्ने छ आध्यात्मिक चेतनाको कमी पनि भयो विशेष र जुन जुन मिलाएर जानुपर्ने थियो आफूले आचरण आचार प्रभु धर्म धर्मस्य प्रभु शुद्ध भन्छ आचार विचार शुद्ध हुनुपर्छ आचार विचार शुद्ध भएपछि भगवान्ले अशुद्ध भगवान् त्यतिकै खुसी भइहाल्नुहुन्छ र यस त्यही भएर सबैले आचार विचारलाई शुद्धिकरण गर्दै बोलीचालीमा शुद्धि गर्नुपर्दछ जसले यो तिन हेर्दा जिब्रो यो जिब्रो छ जिते राखे भन्छ जिते जिब्रो तिन इन्चीको जिब्रो हुन्छ छ पेटको माछा तल आउँछ जसले जिब्रोलाई जित्यो संसारलाई जित्यो जिब्रोलाई जितेन संसारलाई आफै जित्छ त्यसो भए पनि हार्छ त्यही भएर जिब्रोलाई जित्नु भनेको आफ्नो बोलीचाली देखेर खानपान सुधार्नु गुरुहरूले पनि छ नि त्यसरी गर्दै अनि व्यवहार पनि उदार उदार नीति सबै वसुधैव कुटुम्बकम् भन्छ हाम्रो शास्त्रले सबैमा यो धर्म ठुलो यो उधर्म ठुलो भन्ने छैन सबै बराबर आफ्नो ठाउँमा आफै आफ्नो धर्म बराबर छन् ठुला छन् तथा भगवान् नारायणले संसार सृष्टि गर्नुभयो यता नारायण प्रवर्तन्थे हेर्नुहोस् वेदमा हेर्नुलाई नारायणनाथ ब्रह्मा जाएथे नारायणनाथ रुद्र जाएथे अन्तिममा प्रलियन्ते नारायणनाथ प्रलियन्ते भनेर लेखेको छ त्यही भएर भगवान् नारायणबाट यो संसार सृष्टिको आविर्भाव भयो र अन्तिममा पनि उही भगवान् नारायणमा लय हुन्छ ओके अब ठिक छ अब अर्को प्रश्न है सुत उवाच भनिन्छ होइन सुत उवाच अनि स्वयं नारद पनि तपाईँको चाहिँ तल्लो जातको कन्याको पुत्र हुनुहुन्थ्यो होइन त्यसपछि विदुरको चाहिँ महाभारतको प्रसङ्ग स्वयं दासुपुत्र दासीपुत्र विदुर हुनुहुन्थ्यो अब भगवान्को परम भक्ति चाहिँ भक्ति भक्ति गर्ने भनेको चाहिँ हामीले सबरी माता उहाँ पनि तत्कालीन समयको सबैभन्दा तल्लो जातको मान्छे हुनुहुन्थ्यो होइन यसरी हेरेर ल्याउँदाखेरि चाहिँ धर्मशास्त्रभित्र चाहिँ छुवाछुत देखिँदैन है तर व्यवहारमा चाहिँ सामाजिक व्यवहारमा चाहिँ अत्यन्त ठुलो चाहिँ एउटा खाडल छ तपाईँहरू यसै चाहिँ विधाको मान्छे हुनुहुन्छ यो चाहिँ यो छुवाछुत किन यतिको म होला यस्तो गीतामा पनि यहाँले हेर्नु गीताको हजुरलाई कण्ठ छ नि होइन गीता भगवानले नि भन्नुभएको छ नि चातुर्वर्ण मया शिष्टा गुण कर्म विभाग छ मैले चारवटा वर्ण किन बनाएँ भन्दा गुण कर्म विभाग अनुसार जस्तो जसले जस्तो काम गर्यो त्यही अनुसारको यो पहिला भगवानको पालामा परमा त्यो बेलामा केही थिएन जहाँ प्रेम थियो जहाँ सच्चा सच्चा थियो सच्चाइ थियो जहाँ प्रेम थियो सर्वार थियो देवान भावे तानि त्यो देवा भाव भावेन्तु न भन्छ भगवान् भावनाका भोका हुनुहुन्छ नि होइन हामीले पढेका थियौँ त्यही भावना
ठुलो अहिले पछाडि आएर के भयो अब नखाने चिजहरू खायो होलान् होइन नपिउने चिजहरू पिए होलान् त्यसले गर्दा मान्छेहरू के तल ऊ खस्केको मात्रै हो तर सबै भगवान्को दृष्टिले म पनि त्यही भन्छु सबै बराबर हुन्छ कोही तल हुँदैन कोही माथि हुँदैन ऊ कामको लागि चाहिँ विभाजन भएको जसले जस्तो काम गर्यो पण्डित हेर्नुहोस् पण्डित हो नि पण्डितको छोराले पसल थाप्यो भने के हुन्छ कृषि गौरक्ष वाणिज्य त यहाँ गीता हेर्नुहोस् कृषि गौरक्ष वाणिज्य वैश्यकर्म स्वभावजम हेर्नुहोस् त कृषिको काम गर्ने व्यापारको काम गर्ने राजनीतिको काम गर्ने शूद्रको हुन्छ शूद्रले गर्छ राजनीति ब्राह्मणले गर्ने होइन नि अब आजकल हेर्नुहोस् भएपछि सबै शूद्र एकदम सेवा सेवामूलक जसले काम गर्छ त्यो शूद्र भयो जसले कृषिको काम गर्छ ब्राह्मणको भनेको भविष्य भयो पढ्ने पढाउने दान दिने दान दिने यज्ञ गर्ने यज्ञ गराउने छवटा काम चाहिँ ब्राह्मण आफूले जस्तो किसिमको कर्म गरे त्यही अनुसार हुन्छ तपाईँबाट एउटा कुरा म सुन्न चाहन्छु पुराण गीत भएको हुनाले मानव म समाजले भनेको कति तल्लो जातमा जन्मेँ तर मेरो रुचि चाहिँ धर्म दर्शन ज्ञान अध्यात्म पढ्ने पढाउनेमा गयो भनेदेखि के म ब्राह्मण त धारण गर्न सक्छु एकदम यहाँले किन सक्नुहुन्न यहाँको यहाँलाई अहिले भर्खर स्वामी प्रपन्नाचार्य भित्र जानुभयो उहाँ खोटाङको कार्यालय होइन र स्वामी प्रपन्नाचार्य केले भन्नुभयो भन्दा उहाँको विद्या तल विद्वत्वले भने त्यही भएर तल्लो जाति पनि राम्रोसँग अध्ययन गर्छ हाम्रो शील स्वभावमा आचरणमा बस्नुपर्छ फेरि है तल्लो मात्रै भने सिनो पनि खाने त्यो दारू पनि पिउने भने त्यो हुँदैन शील हुनुपर्छ आचरणमा हुनुपर्छ त्यो पनि माथि आउनु छ अनि मासलो मान्छेले राम्रोसँग काम गर्न सकेन सिनो पनि खान्छ त्यो पनि पिउने गर्दछ भने तल जान्छ जान्छ यो शास्त्रको नियम पनि यही हो धर्मको नियम भनेपछि तपाईँकै छोरा अथवा तपाईँकै दाजुभाइ पनि यदि ब्राह्मण हुनुहुन्छ तर ब्राह्मण त धारण गर्न सक्नु भएन मतलब त्यो आचरणमा छैन भने तपाईँले उहाँलाई चाहिँ त्यो भनौँ न तल झारिदिनु एकदम एकदम त्यो धर्मको नीति शास्त्रको नीति व्यवहार नीति पनि त्यो हुनुपर्छ तर आज व्यवहारमा त्यो देखिँदैन तर यो व्यवहारमा त आज देखिँदैन त्यो त्यो हुनुपर्छ ओके अनि महिला हिंसा घरेलु हिंसा जति पनि उठिरहेको छ यो चाहिँ धर्म पनि काहीँ न काहीँ कारक छ चाहिँ पुराण सुराण पनि काहीँ न काहीँ कारक छ त्यही भएर महिलालाई बढी हेपेको हो गौतम ऋषिले केही पनि दोष नभएको आफ्नो अहिल्या पत्नीलाई चाहिँ ढुङ्गा बनाइदिनु भयो के चाहिँ उसको दोष र इन्द्रले गरेर दोष भनेर यसरी विभिन्न प्रसङ्गहरूतिर भन्छन् शास्त्रले चाहिँ महिलालाई हेपेको हो कि शास्त्रले महिलालाई कहिले हेपेको छैन हेर्नुहोस् यता नारी यस्तो पूज्यन्थे रमन्थे तथ देवता जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता जन सधैँ प्रसन्न हुनुहुन्छ हेर्नुहोस् यतापट्टि अर्कोतर्फ हेर्नु भन्दा भन्दाखेरि पनि सीताराम राम सीता त कसैले भन्दैन नि सीताराम सीताकै अगाडि नाम आउँछ गौरी शङ्कर हेर्नुहोस् शिव गौरी त कसैले भन्छ भन्ने राधा कृष्ण लक्ष्मीनारायण हेर्नुहोस् नारायण लक्ष्मी कसैले भन्छ भन्दाखेरि पनि अगाडि महिलाकै नाम आउँछ नारीकै नाम आउँछ यतापट्टि नारीलाई सधैँ अग्रगण्यमा सधैँ अगाडि राखेको छ हाम्रो शास्त्रले त्यही भएर नारी समान हुनुहुन्छ कोमल हृदयको हुनुहुन्छ जहिले पनि अगाडि हुनुहुन्छ नारी पुरुषहरूभन्दा सधैँ अगाडि हुनुहुन्छ त्यही भएर नारीको सम्मान जुन घरमा हुन्छ त्यहाँ देवता पनि प्रसन्न हुनुहुन्छ त्यही भएर नारीको सम्मान गर्नुपर्छ भने हामीले पनि राख्यौँ ठिक छ कार्यक्रम रूपान्तरणको हाम्रो निर्धारित समय सिद्धिसकेको छ कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छ हस् हस् यहाँ मलाई पनि बोलाएर यो समय दिनुभयो यहाँलाई पनि नमस्कार जसै पनि कार्यक्रम रूपान्तरण आजलाई यति नै आज हामीसँग हुनुहुन्थ्यो बाल मुकुन्ददेवबाट पुराण विद्वान हुनुहुन्थ्यो उहाँसँग कुराकानी यहाँलाई लिएर आइहाल्यौँ अर्को हप्ता हामी फेरि अर्को नयाँ गेस्ट लिएर आउनेछौँ तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट म प्रस्तुत विद्रोह फुयाल र आजको हाम्रो अतिथि बाल मुकुन्ददेवबाट हामी दुवैजना बिदा चाहन्छौँ यति भन्ने हाम्रो कार्यक्रम सिद्धिएको छ नमस्ते।